नमस्ते। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल द रेसिपी गाइडमा। आज हामी चिकन दो प्याजा बनाउन गइरहेछौं, जसलाई मुर्ग दो प्याजा पनि भनिन्छ। हामीले लगभग 600 ग्राम जति चिकन ल्याएको छौं, मिडियम साइज पिसमा। र यो चिकन दो प्याजा चाहिँ भारतको उत्तर प्रदेशबाट स्टार्ट भयो जब मुगलको एम्पायर थियो। अवध भन्ने सहरबाट चाहिँ यो चिकन दो प्याजा बनाउन थालिएको। अब हामी यसलाई बनाउन सुरु गर्छौं। यसमा चाहिँ हामीले अलिकति मोडिफाई रेसिपी पनि हाम्रो छ। हामीले लिएको छौं 600 ग्राम चिकन र अब हामी यसमा यसलाई म्यारिनेसनमा राख्छौं, जसको लागि अब म हाल्छु अलिकति नुन 1 टीस्पुन जति, अनि 1 टीस्पुन जति म जिंजर गार्लिक पेस्ट हाल्छु, 1 टेबल स्पून जति म कश्मीरी मिर्ची पाउडर हाल्छु, 1 टीस्पून जति म टर्मरिक पाउडर हाल्छु, दालचिनीको धुलो हाल्छु, र यसलाई म मजाले मिक्स गरिदिन्छु। हामीले यसलाई राम्रोसँग मिक्स गरिसकेका छौं। अब यसमा म अलिकति लेमन हाल्दिन्छु र त्यसलाई पनि मिक्स गरिसकेपछि म 30 मिनेटसम्मलाई म्यारिनेसनमा राख्दिन्छु। अब म दहीमा एउटा मिक्सचर बनाउन गइरहेको छु मसलाको लागि। हामीले लिएको छौं 100 ग्राम जति दही। अब म यसमा हाल्छु पिन्च अफ ब्ल्याक पेपर पाउडर, अनि अब यसमा म हाल्छु 1 टेबल स्पून जति कश्मीरी मिर्च पाउडर, अनि 1 टेबल स्पून चाहिँ कोरिएन्डर र क्युमिन पाउडर, र यसलाई म मिक्स गर्छु। हाम्रो मसलाको मिक्सचर तयार भइसकेको छ। अब हामी प्रोसेस अगाडि बढाउँछौँ। हामीले अलिकति प्याजको क्युबमा काटेका छौँ र हामीले ग्राइन्डरमा टमाटरलाई 2टा टमाटरलाई ग्राइन्ड गरेका छौँ। हाम्रो 30 मिनट भइसकेको छ, चिकन म्यारिनेट भइसकेको छ, र अलिकति लसुन अदुवाको पेस्ट र हामीले फाइनली काटेको टमाटर ल्याएको छौँ। आउनुहोस् अब हामी अगाडिको प्रोसेस सुरु गरौँ। हाम्रो कराई तातिसकेको छ। अब हामी यसमा तेल हाल्दैछौँ। हाम्रो तेल तातिसकेको छ। अब हामी यसमा तेजपत्ता र सुक्खा खुर्सानी हाल्छौँ। अब हामी यसमा 1 टीस्पून जति सग्लो जिरा हाल्छौँ। अब हामी यसमा सानो सानो पारेर काटेर राखेको प्याज हाल्छौँ। यसलाई हामी अलिकति ब्राउन हुँदैसम्म पकाउँछौँ। प्याजमा हामी अलिकति थोरै नुन हाल्छौँ। तपाईले पनि नुन हाल्नु होला। तपाईले यसरी भुट्दै गरेको प्याजमा नुन हाल्नु हो भने एकदमै राम्रो टेस्ट आउँछ, मिठो हुन्छ। तपाईले ट्राई गर्नु होला। हाम्रो प्याज ब्राउन भइसकेको छ। अब यसमा लसुन र अदुवाको पेस्ट हाल्छु र यसलाई चलाएर 2 मिनेट जति पकाउँछौँ। अब यसमा जुन अघि ग्राइन्ड गरेको टमाटर थियो त्यो टमाटर हाल्दैछु। र यसलाई चलाएर यसको र फ्लेभर नजाउँदै पकाउँछु तेल छुटिन्जेलसम्म। अब यसमा जुन हामीले दहीमा मिक्सचर बनाएको थियौँ मसलाहरू हालेर त्यो मिक्सचर हाल्दैछु। यसलाई पनि मजाले घोलेर 4-5 मिनेट जति चाहिँ पकाउनु पर्छ। हाम्रो मजाले पाकिसकेको छ। हाम्रो
टमाटर र दही मिक्सरलाई हालेर यसबाट तेलहरू पनि छुटिसकेको छ। अब यसमा म अलिकति गरम मसला हाफ टी स्पुन र 1 टीस्पुन चाहिँ चिकन मसला हाल्छु। चिकन मसला चाहिँ अप्सनल हो, मलाई चाहिँ चिकन मसला अलिकति मनपर्छ त्यही भएर हालिरहेको छु। र यसलाई मजाले चलाएर अरू 2 मिनट जति हामी पकाउँछौँ। अब यसमा म अघि म्यारिनेट गरेर राखेको चिकन हाल्छु। र यसलाई मजाले मिक्स गर्छु र यसलाई हाई फ्लेममा 5 मिनट जति पकाउँछु। हामीले 5 मिनट जति हाई फ्लेममा यसलाई फ्राई गरिसकेका छौँ। अब यसमा म अलिकति फेनुक हाल्दैछु, कसुरी मेथी र जुन मैले क्युबमा काटेको थियो ओनियन, त्यो ओनियन हाल्दैछु र यसलाई मजाले चलाउँछु। अब र यसलाई म 5 मिनट जति यसरी नै भुट्छु मिडियम हाई फ्लेममा। अब हामी यसमा जुन हामीले अघि म्यारिनेसनमा राखेको त्यो मसलामा अलिकति पानी हाल्दैछौँ, 1 कप जति। तपाईँले सादा पानी पनि हाल्न सक्नुहुन्छ। र यसलाई मजाले चलाएर अब यसलाई म 15 देखि 20 मिनटसम्म छोपेर ढक्कन लगाएर पकाउँछु मिडियम हाई फ्लेममा। पन्ध्र मिनट भइसकेको छ। अब हामी एकचोटि ढक्कन खोलेर हेर्छौँ। अब यसमा हामी काटेर राखेको टमाटर हाल्छौँ र यसलाई मजाले चलाउँछौँ। अब यसलाई हामी छोपेर अरू 5 मिनट पकाउँछौँ। अब हामी ढक्कन खोल्छौँ। वाउ, साह्रै नै मिठो बास्ना आइरहेछ। अब यसलाई चलाउँछौँ हामी। हाम्रो चिकन दो प्याजा बनिरहेछ। अब हामी यसमा चलाएर अलिकति धनिया पत्ता हालिदिन्छौँ काटेको र यसलाई चलाउँछौँ। र यसलाई 2 मिनट छोडिदिन्छौँ। 2 मिनट जति छोपेर पकाउँछौँ। अब हामी यसको ढक्कन खोल्दैछौँ। हाम्रो चिकन दो प्याजा रेडी भयो, मुर्ग दो प्याजा। तपाईहरुले पनि आफ्नो घरमा यही रेसिपी फलो गरेर यसरी नै बनाउन सक्नुहुन्छ। हेर्नुस् त कस्तो राम्रो बनेको छ। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्नु होला र तपाईहरुले बनाउनु भयो भने कमेन्टमा हामीलाई सुझावहरू दिनु होला कस्तो बन्यो। धन्यवाद।